तपाईँहरूको भर्खरै सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको नियमित मिटिङ बसेको छ। यसले चाहिँ अब महत्त्वपूर्ण निर्णय र उम्मेदवारीको टुङ्गो चाहिँ कसरी ल्याएको छ त्यो बताइदिनुहोस् न। हाम्रो धेरै जस्तो उम्मेदवारीको टुङ्गो भनेको हाम्रो केन्द्रीय पूर्ण बैठकले हजुर। नै टुङ्गो लगाइसकेको थियो। केही अब उम्मेदवारहरू चाहिँ अब बाँकी थियो होइन, त्यो उम्मेदवारहरू पनि लगभग हाम्रो सबै नै अब टुङ्गो लागिसकेको अवस्था छ। र यो सर्वोच्च सभाले पनि अब त्यो केही जस्तो इलाम 2 होइन, इलामको क्षेत्रमा 2मा चाहिँ अब त्यहाँनिर अलिकति उम्मेदवारीहरूमा चाहिँ एक किसिमको आकाङ्क्षीहरू देखिएको कारणले गर्दा त्यसले टुङ्गो लाउनु पर्ने थियो। त्यो चाहिँ सर्वोच्च सभाको मिटिङ जो डिसेम्बर 1, 2025 को दिन बसेको थियो हाम्रो यही प्राङ्गणभित्र। त्यो मिटिङले चाहिँ टुङ्गो लगाइसकेको छ। तपाईँको उम्मेदवारी यो पटक चाहिँ कुन जिल्लाबाट हुनेछ त्यो पनि बताइदिनुहोस् न। मेरो उम्मेदवारी भनेको चाहिँ सङ्गठनले दिएको जिम्मेवारी अनुसार र जिल्लाले सिफारिस गरे अनुसार चाहिँ मेरो भोजपुर जिल्ला क्षेत्र नम्बर 1 बाट नै प्रतिनिधि सभा सदस्यको निम्ति मेरो उम्मेदवारी पर्नेछ। भोजपुरमा क्षेत्र नम्बर कतिवटा छ त? भोजपुरको एउटै हो, एउटै मात्र। हजुर। क्षेत्र हो। तपाईँको प्रतिस्पर्धा चाहिँ अब कुन चाहिँ राजनीतिक दलहरूसँग हुन्छ जस्तो लागिरहेछ त यो पटक? अहिले त पहिला चाहिँ अब मेरो प्रतिस्पर्धीहरू भनेको चाहिँ नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, माओवादी होइन, मेरोसँग प्रतिस्पर्धा भएको थियो। जुन अब अस्तिको गत उसको आन्दोलनले चाहिँ एक किसिमको त्यो दलहरूलाई चाहिँ एउटा ध्वजा बनाइदिएको छ। भनेको मतलब के हो त भन्दाखेरि उनीहरूको राजनीतिक एउटा गतिविधि होइन, त्यो उनीहरूले पनि अदेखा रूपमा चाहिँ जनताहरूलाई कसरी ठगिरहेको थिएछ, कसरी भ्रम फैलाएर चाहिँ जनताहरूलाई चाहिँ एक किसिमको त्यो भ्रममा पारेको रहेछ, अन्यलमा राखेको रहेछ भन्ने कुरो चाहिँ जेन्जी आन्दोलनले चाहिँ प्रष्टै पारिदिएको छ होइन। त्यस कारणले गर्दा ती दलहरूले अहिले आफूलाई चाहिँ जनता समक्ष उभ्याउन पनि कठिन भइरहेको छ। किन भन्दाखेरि उनीहरूको सबै करतुतहरू चाहिँ उदाङ्गो भएको छ र अब उनीहरू त्यो उदाङ्गो बनिएर पनि फेरि विभिन्न किसिमको नामहरू, विभिन्न किसिमको झन्डाहरू तयार पारेर त्यही अनुहार, त्यही होइन, त्यही व्यक्ति विभिन्न एउटा झन्डा र नाम लिएर चाहिँ नाराहरू लिएर चाहिँ फेरि जनतालाई झुक्क्याउन चाहिँ आइरहेको छन् होइन। त्यस कारणले गर्दाखेरि अब ठ्याक्कै यहीसँग भन्ने कुरो चाहिँ भएन, तर पनि त्यही विगतका दलहरू नै अब फेरि पनि नयाँ नाम परिवर्तन गरेर होइन, नयाँ झन्डा बोकेर आउने सम्भावनाहरू देखिएको छ। मेरो प्रतिस्पर्धा सायद उनीहरूसँगै हुन्छ। योभन्दा अगाडि पनि तपाईँले उम्मेदवारी दिनुभएको थियो त्यो क्षेत्रबाट? हजुर, भोजपुर जिल्लाबाटै दिनुभएको थियो। उम्मेदवार कति पटक भयो अहिलेसम्म? 2 चोटि लडेको छु। 2 चोटि, यो चोटिले गर्दा अब 3 चोटि हुन्छ। हजुर। र तपाईँले चाहिँ अब भोजपुर जिल्लाबाट अगाडि पनि उम्मेदवारी दिइसक्नु भएको थियो प्रतिनिधि सभाको लागि। यो पटक फेरि एउटा सुनौलो अवसर पाउनु भएको छ तपाईँहरूले, र तपाईँले चाहिँ अब भोजपुरमा चाहिँ तपाईँले त्यहाँको जनतालाई चाहिँ आफ्नो के प्रतिबद्धता जाहेर गर्न चाहनुहुन्छ त? मुख्य कुरो भनेको के त भन्दाखेरि भोजपुरी जनताहरूमा चाहिँ राजनीतिक गर्नुपर्छ, बिना राजनीति चाहिँ के भन्छ देशको विकास हुँदैन भन्ने कुरा चाहिँ थाहा छ। तर उनीहरूले चाहिँ एक किसिमको बौद्धिक आफ्नो मतहरू चाहिँ जाहेर गरिरहेको अवस्था चाहिँ छैन। किन भन्दाखेरि त्यहाँको जनताहरूलाई चाहिँ मासु र भातमा होइन बिकाउने, अब 500 रुपियाँ एक प्वाक रक्सी होइन, एक डब्बुका थुक्पामै उनीहरू बिक्ने त्यो अवस्थामा चाहिँ जनताहरूलाई चाहिँ पुर्याइदिएको छ। किन त भन्दाखेरि उनीहरूको आर्थिक अवस्था होइन दयनीय बनाइदिएपछि त्यहाँ त्यो जनताहरूलाई चाहिँ रोजगार होइन, सेवा सुविधा, सिपमूलक तालिमहरू नदिएपछि के हुँदो रहेछ जनताहरू भन्दाखेरि चाहिँ सानो कुराहरूमा चाहिँ बिक्नुपर्ने त्यो बाध्यताहरू सिर्जना गराइदिँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यहाँको जनताहरूमा चाहिँ त्यो यो चाहिँ अब राम्रो दर्शन लिएर आएको छ, यो दर्शन बोकेको एउटा उम्मेदवारलाई भोट दिनुपर्छ भन्ने खालको चेतना पनि छैन होइन। उनीहरूले चाहिँ के देखाइदिएको छ भन्दाखेरि एउटा सपनाहरू चाहिँ मिठो सपनाहरू देखाइदिएको हुन्छ, अनि त्यो मिठो घोषणापत्रहरू देखाइदिएको हुन्छ। त्यो घोषणापत्र, सपनाहरू, आश्वासनहरू देखाएकै भरमा चाहिँ जनताहरू चाहिँ दौडिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो उम्मेदवारीले अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिले चाहिँ के चाहिँ दर्शाउन खोजिरहेको छ अथवा के बनाउन खोजिरहेको छ जनताहरूलाई भन्दाखेरि सबभन्दा पहिलो चाहिँ राजनीतिक चेतना होइन, राजनीतिक सचेत बनाउने प्रयास गरिरहेको छ। जबसम्म आफू सचेत भएर चाहिँ
आफ्नो मत जाहेर गरिँदैन तबसम्म चाहिँ आफूलाई नै धोका भइरहेको हुन्छ, आफ्नो शाखा सन्तान, आफ्नो मुलुकलाई, आफ्नो गाउँलाई होइन, समाजलाई धोका भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मैले त्यहाँनिर उम्मेदवारी दिनु भनेको चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ राजनीतिक सचेत बनाउनु हो। त्यस पछाडि राजनीतिक सचेत भएर आफ्नो हातमा सम्पूर्ण अधिकार आइसकेपछि भनेको त विकासको कुराहरू भने त आफूले तय गर्ने कुरा हो नि। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला चाहिँ राजनीतिक सचेत बनाउने हो, आफूले आफूलाई चिनाउने हो होइन। मेन कुरो चाहिँ आफूले आफूलाई चिनाउनु पर्ने हो। मेरो अधिकार कतिसम्म छ, मैले केसम्म गर्न सक्छु भन्ने कुरा चाहिँ चिनाउनु पर्ने हुन्छ र आफूभित्र भएको शक्ति के छ त होइन, त्यो शक्ति चाहिँ चिनाउन सक्नुपर्ने हुन्छ। जब आफूले आफूलाई चिनिसकेपछि, आफूभित्र भएको शक्तिलाई चिनिसकेपछि चाहिँ त्यो शक्तिले चाहिँ एउटा किसिमको के गर्छ त भन्दाखेरि एउटा मानसिकता तयार पार्छ। त्यो मानसिकता, त्यो ज्ञानले चाहिँ, त्यो चेतनालाई चाहिँ अब विकास होइन र निकासतिर चाहिँ आफूले आफूलाई चाहिँ डोर्याउँछ, समाजलाई डोर्याउँछ। त्यो गर्न चाहिँ जरुरी छ र मेरो उम्मेदवारीले चाहिँ त्यही कुराहरूलाई चाहिँ भनेपछि चन्द्र सर तपाईँको उम्मेदवारीले चाहिँ पहिलो प्राथमिकता चाहिँ त्यहाँको जनता, भोजपुरको जनतालाई चाहिँ राजनीतिक चेतना र शिक्षाको चेतना चाहिँ दिने पहिलो प्राथमिकता रहनेछ। त्यो नभइकन त आफूले आफूलाई कतातिर कुन दिशामा लाने होइन, कसरी समाजलाई डोर्याउने भन्ने नै थाहा हुँदैन नि त। त्यो अहिलेसम्म जति पनि नेता बनेर आएका छन् तिनीहरूले त गुलामीको रूपमा होइन, मालिकले जे अरायो होइन, जसरी उनीहरूले चाहिँ स्कुलिङ गर्यो त्यही स्कुलिङको आधारमा चाहिँ जनतालाई चाहिँ भ्रम छर्ने हो, जनताहरूलाई चाहिँ एक किसिमको चाहिँ अन्यलमा पारेर चाहिँ होइन, जनताहरूको मत लिएर चाहिँ जनताहरूलाई ठग्ने कामहरू गरिरहेको छ नि त। त्यस कारणले गर्दाखेरि राजनीतिक सचेत, राजनीतिक चेतना चाहिँ फैलाउनु चाहिँ, आफूले आफूलाई चिनाउनु चाहिँ मुख्य कुरो हो। चन्द्र सर अलिकति स्पष्ट बताइदिनुहोस् कि तपाईँ अगाडिको चुनावमा चाहिँ तपाईँ पनि चुनावी मैदानमा होमिरहँदाखेरि विभिन्न राजनीतिक दलले चाहिँ एउटा विकासको मोडेल, विकासको प्रतिबद्धता जनाएका थिए र त्यो चाहिँ अहिले तपाईँले त्यहाँ भोजपुर जिल्लामा चाहिँ के परिवर्तन पाउनु भएको छ? त्यो विकासको प्रतिबद्धता जनाएअनुसार विकास भएको छ त भोजपुर जिल्लामा? त्यो उनीहरूले जति पनि सपनाहरू देखाएका छन् त्यो सपनाहरू भनेको चाहिँ एउटा काल्पनिक स्वर्ग मात्रै हो होइन, एउटा मिठो बाँसुरीको धुन जस्तो मात्रै हो। त्यो मिठो बाँसुरीको धुनले चाहिँ जनताको मनलाई चाहिँ खिच्ने काम त गर्छ तर त्यो वास्तवमा केही पनि होइन नि त। त्यस कारणले गर्दा काल्पनिक स्वर्ग जसले पनि देखाउन सक्छ होइन, त्यो काल्पनिक स्वर्गमा पुर्याउन सक्दैन। त्यस्तै नै विगतको जति पनि अब राजनीतिक दलहरूले देखाएको एउटा सपनाहरू थियो होइन, त्यो चाहिँ काल्पनिक मात्रै हो। उनीहरूले चाहिँ गर्ने केही पनि थिएन होइन। किन गर्ने थिएन भन्दाखेरि त्यो त जनताहरूलाई झुक्क्याउनको लागि, जनताहरूलाई चाहिँ अल्मलाउनको लागि लिएको एउटा मात्रै थियो होइन, त्यो नीति मात्रै थियो। उनीहरूको उद्देश्य भनेको, उनीहरूको मालिकको उद्देश्य विशेष गरी चाहिँ त्यो जसले उम्मेदवार भएर जितेको छ उनीहरूको उद्देश्य त राम्रै थियो होला, किनभने आफ्नो अनुहारको मान्छेलाई चाहिँ झुक्क्याउनु हुँदैन भन्ने थियो होला। तर उनीहरूको मालिक जो छ नि त, त्यो जसले चाहिँ त्यहाँनिर उसलाई उभ्याएको छ नि, त्यो मालिकको नियत चाहिँ के हो त भन्दाखेरि त्यो देशलाई विकास गराउने, त्यहाँको जनतालाई समृद्ध बनाउने, त्यहाँको जनतालाई सचेत बनाउने, अधिकार सम्पन्न बनाउने त्यो थिएन। त्यस कारणले गर्दाखेरि उनीहरूले गरेको प्रतिबद्धताहरू चाहिँ त्यो वास्तवमा पुरा हुन सकेन। चन्द्र सर अब सङ्गठनले, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँलाई चाहिँ एउटा योग्यशाली र प्रभावशालीको रूपमा चाहिँ भोजपुर जिल्लाको क्षेत्र नम्बर 1मा चाहिँ प्रतिनिधि सभाको निर्वाचनको लागि चाहिँ उम्मेदवार खडा गरेको छ। तपाईँले आफूलाई चाहिँ कतिको प्रभावशाली र योग्यशाली ठान्नुहुन्छ त? म कति प्रभावशाली छु भन्ने कुरो भन्दा पनि मेरो ड्युटी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ आजसम्म जति पनि शक्तिहरू नेपालमा आए होइन, सङ्घीय शक्तिहरूले चाहिँ शासन गरे, उनीहरूले चाहिँ जनतालाई झुकाइरहेको छ, जनताहरूलाई चाहिँ ठगिरहेको छ, जनताहरूलाई चाहिँ भ्रममा पारेर चाहिँ, अन्यलमा पारेर चाहिँ राजनीतिक अस्थिरता निम्ति आएर चाहिँ तिनै दलहरूले चाहिँ पटक पटक फेरि होइन पालो गरी एउटा लुट्ने, शासन गर्ने त्यो नीतिहरू अपनाएका छन्। त्यस कारणले गर्दा म आफूलाई योग्य भन्दा पनि त्यहाँको जनताहरूलाई चाहिँ योग्य बनाउन मेरो उद्देश्य हो होइन। किन भन्दाखेरि त्यो त्यहाँको माटो, त्यहाँको त्यो जल जमिन जङ्गलको अधिकार त त्यहाँको जनताहरूको हो होइन। त्यस कारणले गर्दा त्यहाँको जनताहरूलाई सचेत बनाउनु भनेको गराउनु चाहिँ मेरो ड्युटी हो होइन। म आफूलाई योग्य भनेर भन्दिनँ होइन। त्यहाँको जनताहरूलाई चाहिँ अब आफूले सक्षम बनाउनको लागि चाहिँ मेरो प्रयास चाहिँ हुनेछ। चन्द्र सर देश मङ्गोल भयो भन्दै गरेको अवस्था छ, अहिले देशको विभिन्न कुना कन्दरामा मङ्गोलको आवाज गुन्जिरहेको अवस्थामा चाहिँ जनताले पनि मङ्गोललाई चाहिँ एउटा वैकल्पिक रूपमा चाहिँ हेरिरहेको छ र भोजपुर जिल्लाबाट तपाईँले उम्मेदवारी दिँदै गर्दाखेरि हाम्रो चन्द्र सरलाई नै चुनाव चिन्ह भालेमा चाहिँ किन भोट दिनु आवश्यक छ भन्ने स्पष्ट बताइदिनुहोस् न।
चुनाव चिन्ह कुखुराको भालेलाई भोट दिनु भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि आफूलाई भोट दिएको हो। किन भन्दाखेरि मङ्गोल यसका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सन् 1985 होइन 2000 विक्रमसँग 2045 सालदेखि नै यो आवाज उठाइराख्नु भएको छ कि यो मुलुकमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ। त्यो माग मुद्दा भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङको हो, अरू दलको अरू नेताको होइन होइन। त्यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङको दर्शन अनुसार चाहिँ माग अनुसार चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार त आइसकेको छ। तर त्यसलाई संस्थागत गर्नको लागि, त्यसलाई बलियो बनाउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ प्रयासरत छ। त्यस कारणले गर्दाखेरि अबको जनताहरूले चाहिँ कुखुराको भालेमै चुनाव चिन्ह कुखुराको भालेमै भोट किन लाउनुपर्छ भन्दाखेरि चाहिँ आफूलाई बलियो बनाउनको लागि, आफूलाई शासक बनाउनको लागि, आफूलाई मालिक बनाउनको लागि होइन, आफ्नो अस्तित्व स्थापित गर्नको लागि। जो हाम्रो अस्तित्व त सबै खतम बनाइदिएको थियो हिजोको शासकहरूले होइन। त्यसकारण साम्प्रदायिक सोचले, साम्प्रदायिक शासन लादेर चाहिँ साम्राज्यवादी एउटा नीति अपनाएर चाहिँ हाम्रो सम्पूर्ण कुरो लुटिएको छ। त्यसकारणले त्यो लुटिएको कुराहरू सम्पूर्ण तरिकाले चाहिँ फर्काउनको लागि चाहिँ अबको विकल्प भनेको चाहिँ कुखुराको चुनाव चिन्ह कुखुराको भालेमै भोट हाल्नुपर्ने हुन्छ। र यो कुखुराको भालेमा भोट हानिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि यो दर्शन भनेको चाहिँ यो माटोले जन्माएको, यहाँको प्रकृतिले जन्माएको, यहाँको प्राकृतिक एउटा माग हो यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चुनाव चिन्हले जित्दै जानु भनेको चाहिँ सबै यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरूले जित्नु, जो कि हिजोको साम्राज्यवादी शासकहरूले चाहिँ ढुलो पिठो बनाइदिएको थियो, किरा फट्याङ्ग्रा जस्तो बनाइदिएको थियो। उनीहरूलाई चाहिँ अब मान्छे जस्तो बनाउनको लागि चाहिँ अब आफूलाई चिनेर होइन, आफ्नो मतलाई दुरुपयोग नगरिकन चाहिँ अब एउटा दिललाई के अरे मन मस्तिष्कलाई खोलेर होइन अब चाहिँ भोट हान्नुपर्ने हुन्छ। भोट हान्ने बेलामा चाहिँ आफ्नो आउने पुस्ताहरूको भविष्यलाई सम्झिनुपर्ने हुन्छ होइन। हिजोको दलहरूले जसरी झुक्क्याए अन्य दलहरू पनि त्यसै गरी आइरहेका छन्। त्यो दलहरू, नयाँ दलहरू आएको चाहिँ कसरी हो त भन्दाखेरि त्यही दलहरूलाई, पुरानो दलहरूलाई चाहिँ निकम्मा देखाएर नयाँ दलहरू चाहिँ सिर्जना गरिरहेको छ। त्यो षड्यन्त्र चाहिँ अबको भोटरहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ र आफूलाई जिताउनको लागि होइन, आफ्नो अस्तित्व र अधिकार सम्पन्न हुनको लागि, बनाउनको लागि, देश विकास गराउनको लागि चाहिँ कुखुराको भाले चुनाव चिन्हमै भोट हान्नुपर्ने हुन्छ भन्नु चाहन्छु म। र अन्तमा देश विदेशबाट छरेर हेरिराख्नु भएको आम दर्शक श्रोताबिन साथै नेपाली जनता र भोजपुर जिल्लावासीहरूलाई चाहिँ तपाईँको छोटो सन्देश अथवा आह्वान के गर्न चाहनुहुन्छ? हजुर, भोजपुरवासी सम्पूर्ण मतदाताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु होइन। किन भन्दाखेरि हामीले आफूलाई नचिनेको कारणले गर्दाखेरि हिजोको जति पनि गल्ती गऱ्यौँ, भोट त दियौँ, आफ्नो मत त जाहेर गऱ्यौँ, तर त्यो मत चाहिँ गलत ठाउँमा जाहेर गरेको कारणले गर्दाखेरि हाम्रो भोजपुर चाहिँ अहिले जस्ताको तस्तै छ होइन। न राजनीतिक रूपले एउटा विकास भएको छ, न शैक्षिक रूपले अगाडि बढ्न सकेको छ, न चाहिँ एउटा सांस्कृतिकले अगाडि बढ्न सकेको छ होइन। हरेक कुराबाट चाहिँ पछाडि परेको छ। त्यो पछाडि पर्नुको कारण चाहिँ के हो त भन्दाखेरि त्यहाँको राजनीतिक नेतृत्व गलत भएको कारणले गर्दाखेरि हाम्रो भोजपुरले जति पनि उचाइ लिनुपर्ने हो त्यो लिन सकेन। त्यस कारणले गर्दाखेरि अबको आउने चुनावहरूमा चाहिँ तपाईँहरूले चाहिँ आफूलाई चिनेर होइन, आफ्नो अधिकारलाई बुझेर अनि आफ्नो मत चाहिँ जाहेर गर्नको लागि चाहिँ अब चुक्नु हुँदैन होइन। र आफ्नो मत जाहेर गर्दाखेरि भनेको चाहिँ अब पुरानोलाई छोडेर नयाँहरू आउँदैछन्, नयाँहरूले गर्छन् कि भन्नेतिर होइन। अब चाहिँ के त भन्दाखेरि आजभन्दा 36 वर्ष होइन, 3.5 दशक पहिलादेखि लड्दै आएको जो मङ्गोल नेसनल अर्गनाइजेसन छ, यो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनलाई चाहिँ विशेष गरेर चाहिँ बुझ्न जरुरी छ। यो दर्शनले, यो सङ्गठनले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारको लागि, मानव अधिकारको लागि, स्वतन्त्रता, समानता, भातृत्व मुलुकमा स्थापित हुनुपर्छ भनेर चाहिँ सुरुदेखि नै लडिरहेको छ।
तर त्यो कुराहरूलाई चाहिँ त्यो यो एउटा पवित्र दर्शनलाई चाहिँ जनता समक्ष पुग्न नदिनको लागि चाहिँ विभिन्न किसिमको चाहिँ बिचमा खेलहरू भइरहेको छ। बिचमै त्यो सङ्गठनको उद्देश्यलाई पुरा हुन नदिनको लागि चाहिँ अब माथिल्लो शक्तिबाट होइन अब राष्ट्रिय शक्तिबाटलाई प्रयोग गरेर दुरुपयोग गरेर यो सङ्गठनलाई चाहिँ रोकिरहेको अवस्था छ। तर अब रोकिनेवाला छैन होइन। यो सङ्गठनको उद्देश्य यो सङ्गठनलाई रोक्ने शक्ति संसारमै नै छैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ आफ्नो मतलाई चाहिँ दुरुपयोग हुन नदिनको लागि तपाईँहरूले चाहिँ आफूले चिनेर होइन आफ्नो भावी सन्ततिहरूको भविष्यलाई चाहिँ अब सम्झेर चाहिँ आफ्नो मत चाहिँ कुखुराको भालेमा जाहेर गर्नुपर्ने हुन्छ भन्न चाहन्छु। हस् त चन्द्र सर, तपाईँको अग्रिम जितको हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। जय माता।